बाबा भन्ने उयोहरू हो मेरो, भन्नुहोस् त सोचौँ मलाई। अहिले पनि हनुमान हनुमानमै हुनुहुन्छ? एकदमै एकदमै। कति वर्ष चाहिँ हनुमान अझै कति वर्ष? अब मेरो हनीमुन हो त्यो कहाँ एक दुई दिन एक दुई हप्ता। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन त लौ आई लभ यु, भन भन लौ आई लभ यु, आई लभ यु। राजदाले आफै भन्नुहुन्छ म अझै पनि यङ छु, बुढो भएको छैन। सानोको भूमिकाको पनि अफर गर्न सकियो होइन, ठुलोको पनि अफर गर्न सकियो भनेपछि यो क्वेसनमा फिर्ता लिन्छु दाइ अहिलेको। त्यस कारण त्यो सन्दर्भ पनि कस्तो थियो भने एउटा बच्चा र अलिकति त धेरै त होइन अलिकति उमेर पुगेको दुई चार वर्ष तल माथि राजदालाई पनि गाह्रो हुन्छ, कडा होला स्ट्यान्ड बाई बस्नु होइन, राजदाले त उसले यसै गरेर लानुपर्ने हो कि भन्ने थियो नि त। राजदा त हामीभन्दा अगाडि नै पुगिसक्नु भएको छ माथि, त्यो पनि फेरि दाईको आफ्नो स्टाइल होइन, होइन राजदाको लागि राख्यो भने केटाहरूले मलाई तानेर लगिरहेको। मैले आँखा छिम्रे खोले देख्छु उनकै रूप, साथीसँग पनि म त उनकै कुरा गर्छु खुब, भनको हुन् उनीको हुन्, भनको हुन् उनीको हुन्। मलाई धेरै माया गर्ने बाबा आमा हुन्, मलाई संसार देखाउने बाबा आमा हुन्। दर्शक महानुभाव नमस्ते, म गोपी कृष्ण। तपाईँ आर्टिस्ट खबरसँगै विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। हामी यतिखेर राजधानीको तपाईँ मार्ग स्थित किङ्स लाउन्जमा छौँ। आज अगाडि देखिसक्नु भएको छ म धेरै भूमिका बाँध्नु पर्दैन, हामीसँग तपाईँ हामीले निकै नै मन पराएको, तपाईँहरूले हरेक बोली चाहिँ रिपिट गरी हेर्न चाहने महानायक राजेश मार हुनुहुन्छ, र तपाईँ टङ्क बुढा थोकी, र बिचमा चाहिँ आज नयाँ मान्छे हुनुहुन्छ, त्यस कारणले नयाँ मान्छेलाई अलिक स्पेसल तरिकाले परिचय गराउँछु। दुवैजना पहिला पनि धेरै पटक कुराकानी गरेको होइन, अलिअलि अलिअलि महानायकसँग अनुहार मिल्ने, अलिअलि अलिअलि साथी पनि भन्नुभएको थियो अघि, यो को रहेछ आज राजेश हमालको छेउमा बारम्बार आइरहनु भएको छ भन्ने भयो कि। ल तपाईँ नाम पहिला राजदाईबाटै नाम होइन ओके, तपाईँ भन्नुहोस् राज दाईको को पर्नुहुन्छ पहिला त्यसै जानु है। म चाहिँ भएको अब के भन्नु भएको भन्दा एकदमै कमेज छु, कमेजको छु, तर अहिले यो भिडियोमा चाहिँ हामीले साथीको रोल गरेको छौँ। पहिला सबैलाई नमस्ते, मेरो नाम चाहिँ प्रसन्नजङ पोखरेल हो र म क्लास 7 ब्राइट फ्युचर सेकेन्डरी स्कुलमा पढ्छु, र चाहिँ यो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो महानायक राजेश हमाल सर र हाम्रो के भन्नु अब हाम्रो प्रोफेसनल सिङ्गर टङ्क बुढा थोकी सरसँग गर्दाखेरि म एकदमै भाग्यमानी, एकदम लक्की फिल गरिरहेको छु। ओके, अघि टङ्कजी तपाईँलाई लाग्दैन दाईको सँग अलिअलि फेस कलर कलर साथी भन्नुभएको थियो नि त, आजको लागि त साथी नै हो, दर्शकले कन्फ्युज नहोस्। टङ्क बुढा थोकीको स्वर र उहाँको स्वरमा साथी बोलको गीत आएको छ, टङ्क बुढा थोकी युट्युबमा गएर हेर्न सक्छ एकदम। जसमा राज हमाल र तिनैजना भनौँ, मलाई तिनैजना भन्नु पऱ्यो राजदा, यो भिडियो तपाईँको एकपछि अर्को भिडियो केही स्पेसलै हुन्छ, तपाईँले खेलिसकेपछि केही स्पेसल हुन्छ भन्ने हुन्छ दर्शकको लागि, यो भिडियो तपाईँको लागि चाहिँ के स्पेसल छ? मेरो अलिकति पृथक छ यो होइन, मैले भने जस्तो अब कुनै अब आधुनिक गीत गरियो, कुनै अब लोकदोरीहरूको गीत पनि गरेँ होइन, जो मेरो रुचिको विषय पनि हो, र अहिले आएर चाहिँ उसले होइन एउटा भाइ 12 वर्षको भाइले गीत गाएको छ, टङ्कजीले चाहिँ मेरो स्वर दिनुभएको छ होइन, रमाइलो भयो। कन्सेप्ट अर्कै छ, प्रस्तुति अलिक बेग्लै छ होइन, यो भिडियोमा पनि देख्न सकिन्छ, अन्य अरू भिडियोभन्दा पृथक छ। दुईजना साथीहरू मिलेर एकदम रमाइलो गरेको छौँ, कतै घुम्न गएर, अनि सबभन्दा राम्रो कुरा त के हो भने उसले आफ्नो बुवा आमाको धेरै कुरा गरेको छ यो गीतबाट, उसले राम्रो सन्देश पनि जान्छ होइन, ऊ जस्तै उमेरको भाइ बहिनीहरूले चाहिँ आफ्नो बुवा आमाप्रति राख्नुपर्ने एउटा आदर, एउटा सद्भाव र स्नेह माया होइन, त्यसको चाहिँ सन्देश जान्छ जस्तो लाग्छ मलाई। टङ्कजी, अब तपाईँको अघि पनि कुरा आएको थियो होइन, टक्कै अलिक व्यवसायिक खालका गीतहरू भन्ने होइन, हजुर आजको भोलि 10 लाख 20 लाख हेर्ने हजुर हजुर, त्यस्तो खालको गीतहरू भन्थे, यो चाहिँ अलिक पृथक बाबुकै लागि बनाइदिएको हो कि जस्तो लाग्छ होइन? एकदमै, यो गीत चाहिँ अब प्रसन्नकै लागि नै हामीले क्रिएट गरेको गीत हो यो। अब सबै गीत मा उत्तिकै मेहनत हुन्छ, कुनै गीत कमर्सियली हामीले क्रिएट गरिरहेका हुन्छौँ भने कुनै गीत सोसली पनि हामीले हेरिरहेका हुन्छौँ, र मेरो सोसल कन्टेन्ट रहेको गीतहरू पनि धेरै मन पराइदिनु भयो,
र अब बाबुको एज अनुसार अलिकति कमर्सियल गीत बनाउन पनि अलिकति होइन अलि नसाउने हुन्छ कि जस्तो लागेर गीत त बन्छ जस्तो पनि बनाउन सकिन्छ र उसकै एज अनुसारको चाहिँ एउटा उसलाई पनि शिक्षा दिने र बाबुकै एज र जसले हेरे पनि एउटा होइन अलिकति ज्ञान हुने टाइपको कुरा र त्यो पनि बुवा आमा सम्बन्धी गीत हामीले गऱ्यौँ। अब यो कमर्सियली भन्दा पनि यसलाई सोसली म्युजिकको माध्यमबाट के अलिकति होइन हामीले गर्न सक्छौँ कि भन्ने हिसाबले यो प्रोजेक्ट गरेका हौँ। ओके, अब राज दाईको यो लकडाउन पछाडि कतिमा भिडियो भन्यो भने मैले आन्सर आउँछ ठ्याक्कै ठ्याक्कै त आउँदैन होला तर गर्न भ्याउनु भएको छैन भन्ने कुरा होइन मतलब एक दुईवटा तलमाथि होला तर अब 10-11 गरेँ होला मैले 10-11 गरेँ होला 9-10-11 अझै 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 आउनेवाला छ जस्तो यति समय पुग्छु अनि ब्रेक गर्छु भिडियो चाहिँ अनि फिल्ममा आउँछु भन्ने छ। हिजो भर्खर एउटा म्युजिक भिडियो गरेको छु है मैले होइन अब हामी प्लानिङमा छौँ छुट्टै नै मेरो एउटा फिल्म स्टार्ट हुन्छ होला। फिल्म स्टार्ट भइसकेपछि यो कम्प्लिटली बन्द हुन्छ आफै होइन अर्कै व्यक्तिले डाइरेक्सन गरिदिनु फिल्म आइसके पछाडि बिचमा केही त्यो फिल्मको सुटिङ अथवा प्रडक्सनको काम हुँदैलसम्म त म्युजिक भिडियो गर्नुहुन्न। अब डङ्गजी अब अहिलेलाई निर्माता भने पनि होइन अलिअलि भनौँ सुरुमा राज दाईले अफर गर्ने मान्छे तपाईँ नै हो होइन राज दाईले किन अफर गर्यो गीतको लागि गीतको लागि अब राजेश दाईलाई किन अफर गऱ्यो भन्ने क्वेसन नै हुँदैन जस्तो लाग्छ हजुर यो शब्दले किनभने यो भिडियो कन्सेप्ट कस्तो बनाउने भन्ने हाम्रो टिममा सल्लाह भएको थियो र यसमा चाहिँ सानो एज र ठुलो एजको मान्छेको एउटा साथी टाइपको भिडियो देखाउन भन्ने हामीले सोचिरहँदाखेरि संयोगले दाई कहाँ यो अडियो पुगेछ संयोगले हो हामीले इन्टेन्सनली हामीले सुनाउनु भनेर होइन संयोग हुन्छ नि कुनै कुरा जुरेको कुरा जुराएको जस्तो भयो र दाईले गीत मन परेको हामीलाई प्रतिक्रिया दिएपछि चाहिँ अनि हामीले ओहो हामीले त सोचे जस्तै कुरा होइन सोचे जस्तो उहाँ अब दाई नै हुनुहुन्छ होइन किन भन्ने कोही क्वेसनै भएन अनि अब दाईसँग हामीले अफर गऱ्यौँ अनि दाईले एकदमै राम्रो रेस्पोन्स दिनुभयो र हामीले कालिम्चोकमा सुटिङ गर्दैछौँ भनेपछि अझ दाईले पोजिटिभ लिनुभयो। अघि पनि दाईले भन्दै हुन्थ्यो कालिम्चोक फर्स्ट टाइम थियो दाईको मेरो पनि फर्स्ट टाइम थियो त्यहाँको जाडा कुराहरू अर्कै छन् होइन रमाइलो कुरा अहिले गरौँला हामीले त्यसरी दाईले लियौँ। ओके, हुन त राज दाईले आफै भन्नुहुन्छ म अझै पनि यङ छु बुढो भएको छैन भनेपछि सानोको भूमिकाको पनि अफर गर्न सकियो होइन ठुलोको पनि अफर गर्न सकियो भनेपछि यो क्वेसनमा फिर्ता लिन्छु दाई अहिलेको होइन तर यो गीत कस्तो थियो भने अब एउटा उसको उमेरको बच्चाले चाहिँ नि आफ्नो आमा बाउको बारेमा चाहिँ नि सेयर गर्ने एउटा व्यक्ति हुनुपर्ने हुन्छ होइन त्यो सेयर गर्ने व्यक्ति अब उसैको उमेरको भन्दा पनि एउटा अलिकति उमेर पुगेको व्यक्तिले चाहिँ नि उसको बारेमा सोध्यो होइन र मैले चाहिँ नि म आफ्नो बारेमा चाहिँ नि मलाई के राम्रो लाग्छ के प्रिय लाग्छ भन्ने कुरा भनाइसकेपछि अनि उसले चाहिँ नि उसको लागि के प्रिय छ के राम्रो लाग्छ भन्ने कुरा चाहिँ उसले भन्छ आफ्नो गीतको मार्फत। त्यस कारण त्यो सन्दर्भ पनि कस्तो थियो भने एउटा बच्चा र अलिकति धेरै त होइन अलिकति उमेर पुग्यो दुई चार वर्ष तल माथि म चाहिँ अहिले 12 इयर्सको भएँ राज दाईको थापाङलाई अङ्क सोधेँ मैले ठिक्कै 16 वर्ष पुग्नु भएको छ अब राज दाई चाहिँ ठ्याक्कै कति भन्छ अब जेठमा ठ्याक्राकै 21 होइन बाफ रे बाफ खै त गीत गर्दाखेरि मलाई अलिअलि मन परेको थियो धेरै मन पऱ्यो मलाई सबसे बढी एज भएको त मैले धेरै होइन 26 हो राज दाई भन्दा अलिकति यो रमाइलो सधैँ रमाइलो हुन्छ राज दाईसँग बसिसकेपछि तपाईँकै लागि नै शब्द बनाएको हो सबैभन्दा प्रिय पात्र आमा बाबा हो भन्नुभएको यो गीत चाहिँ के भन्छ अरे सबै अब हाम्रो टङ्ग सरले यति मेहनत गरेर लेख्नुभएको छ अहिले चाहिँ सबै त्यही रोमान्टिक टाइपको लभ स्टोरीसँग त्यस्तै आइरहेको छ र हाम्रो टङ्ग सरहरूले चाहिँ सबै गीतमा यो गीतमा सबै मिनिङहरू पेनहरू सबै यो गीतमा छ। तपाईँले चाहिँ अब यो गीतले भन्दै गर्दा यो गीतको थोरै स्टोरीमा के सबैभन्दा नजिकको साथी आमा बाबा होइन आज त्यो गीतले त्यो गीतले तपाईँले तपाईँको आमा बाबालाई सम्झायो सुटिङ गर्दै गर्दा त्यो सुटिङ त्यो गीत सुन्दै गर्दा र आजको दिनसम्म होइन अर्कोलाई सम्झाउँछ अर्कोलाई सम्झाउँछ किनकि अब प्रायः जस्तो हामी सबैको प्रिय त आमा बाउ नै हुन्छ आमा बाउलाई कसले बिर्सिन सक्छ होइन कसले चाहिँ आफ्नो मन मस्तिष्कमा राख्दैन तर त्यो हुँदाहुँदै पनि अब नयाँ जेनेरेसन्सहरूले पनि अझै यसलाई
सम्मानजनक हिसाबबाट लिउँ आफ्नो बुवा आमालाई र बुवा आमा भनेको चाहिँ नि आफू बाचुन्जेल बुवा आमा बाचुन्जेलसम्मको चाहिँ नि सम्बन्ध हो होइन कहिले बुवा आमाले चाहिँ नि आफू बच्चा हुँदाखेरि हेरचाह गर्ने कहिले बुवा आमा वृद्ध भएपछि चाहिँ आफूले हेरचाह गर्ने पालै पालो होइन त्यो सबै कुरा चाहिँ नि आओस् भनेर हो सन्दर्भमा सुटिङ गर्दा साथै रमाइलो भएको थियो अनि उमेरको रमाइलो पनि के भयो भने अब टङ्कजी चाहिने हामी यो गीत गर्दाखेरि अब कालिम्पोङ त अलिक जाडो पनि छ अनि पाहाडहरूमा पनि हामी चढ्नुपर्ने हुन्छ खास गरिकन होइन दृश्य छायाङ्कन गर्न पाहाड चढ्थ्यौँ हामी बिहान बिहान होइन कहिले कहिले दुई तिनचोटि पनि पाहाड चढ्नुपर्ने हुन्थ्यो त्यसमा चाहिँ टङ्कजीको चाहिँ कहिले कहिले उमेर झल्किन्थ्यो होइन पाहाड चढ्दाखेरि है अनि मैले भन्थेँ टङ्कजीलाई कि टङ्कजी के गरौँ म बोकेर जाउँ कि क्या तपाईँलाई पनि भनेर भन्थेँ होइन एकदमै अनि मेरो पाहाड चढाइ कस्तो थियो भनिदिनुहोस् न त्यही मैले अघि सेयर गर्न लागेको थिएँ कस्तो रह्यो भने अब कालिम्पोङ एकदमै जाडो थियो हामी गएको बेला र कालिम्पोङ भन्ने बित्तिकै पाहाड अलिकति हिमाल त्यो साइड थियो र सुटिङको दिन हामी बिहानै 5 बजी पुग्नुपर्ने थियो सेट माथि घामको लागि सनराइज र हामी सनराइजको लागि हामी सबै रेडी भयौँ अब राजदा पनि रेडी हुनुहुन्थ्यो भित्रबाट अनि हामी कुरिरहेको थियौँ कि राजदालाई होइन सँगै लिएर जानु पऱ्यो भनेर हामी वेट गरिरहेको थियौँ र अलिकति टाइम लाग्ने भएर हामी पुगे मात्रै रहेको थियौँ होइन अघिल्लो दिन हामीले साइड हेर्दाखेरि एकदमै गाह्रो हुने क्या चढ्नै गाह्रो हुने र अनि राजदालाई पनि गाह्रो हुन्छ कडा होला स्ट्यान्ड बाई बसौँ होइन राजदाले त अहिले यसै गरेर लानुपर्ने हो कि भन्ने थियो नि त राजदा त हामीभन्दा अगाडि नै पुगिसक्नु भएको छ माथि त्यो पनि फेरि दाईको आफ्नो स्टाइल होइन होइन राजदाको लागि राखेको भने केटाहरूले मलाई तानेर लगिदिन्थ्यो मैले भन्नुभएको थियो एकदमै हामी पहिला पहिला सुटिङ गर्दाखेरि पनि कि हामी जोमसुङ कता कता सुटिङ गर्थ्यौँ नि अनि त्यो बेलामा पनि त अब डाँडा ठाँडामा जोड्नु पर्ने यसपालि चाहिँ मैले त्यो गरिनँ सायद त्यो मेरो के अरे जवानीको दोष हो कि मेरो दोष हो यसपालि चाहिँ नि गरिनँ तर पहिला पहिला सुटिङ गर्दाखेरि त मैले त्यो लाइटम्यानहरूको रिफ्लेक्टर हुँदैन रिफ्लेक्टर बोकेरै गर्थ्यौँ तपाईँलाई आफ्नै शरीर कम वेटको भइरहेको छ क्या एकदमै कतिको दाईको उमेरको कुरा नगरौँ होइन भनेपछि अझै पनि त्यो बेलाको उमेरको जोस रहेछ एकदमै हामीले सानै हुँदाखेरि हेरेको चलचित्रमा को महानायक राजेश हमाल र अहिले अब सानै त नहुनु मलाई त्यो टाइममा पनि दाईसँग यो अहिले सङ्गत गर्ने अवसर पाइरहँदाखेरि लगभग त्यही टाइपको त्यही इनर्जी अहिलेसम्म पनि दाईको कायम रहेछ र अस्ति त मलाई यसरी एक्सर्साइज गर्नुपर्छ पेट घट्छ भनेर पनि सिकाउँदै हुन्थ्यो दाईले एक दुईवटा एक्सर्साइजहरू होइन त्यो टाइपको एकदमै कुरा भनिदिउँ म जाडोको कुरा त हामीले भनिहाल्यौँ कति जाडो हुन्छ त्यहाँ तर त्यो जाडोमा पनि हुन त उहाँहरूले एक बकेट तातो पानी त ल्याउनुहुन्थ्यो मैले त्यो तातो पानी प्रयोग नगरेर चिसो पानी बनाएको थिएँ त्यो जाडोमा पनि चिसो पानी चिसो पानी पनि अवस्था छ अनि मैले शङ्का लागेर मैले राम सर असिस्टेन्ट दाईको सँगै हुनुहुन्थ्यो राम सरलाई पनि सोधेँ कि अनि दाई साँच्चै चिसो पानी हुन्छ उहाँ त चिसो पानी लगाउनुहुन्छ भनेर मलाई दिइरहनु भएको थियो कि ट्रु रहेछ हो रहेछ त्यो माइनस पानी जमिरहेको थियो त्यो टाइममा पनि चिसो पानी माग जहिले पनि म चिसो पानीमै नहुन्छु होइन अब कहिले कहिले अब एकदमै जाडोमा अब टाउकोमा टाउको निखार्दाखेरि कहिले कहिले अब टाउको त झर्दै जस्तो हुन्छ नि त्यो त्यसलाई अलिकति तातो पानी प्रयोग गर्छु नत्र प्रायः म तपाईँको जहिले पनि चिसो पानी पाउँछु विदेश जाँदाखेरि पनि म अमेरिका जापान जाँदाखेरि पनि तपाईँको त्यहाँ त धेरै जाडो हुन्छ नि हिउँ पर्छ अनि म एकदमै खालि चिसो पानी बनाउँछु अनि एउटा जापानिजलाई मैले भनेको थिएँ टङ्कजीहरूलाई भने जस्तै कि म त एकदमै चिसो पानी बनाउँछु भन्दाखेरि त्यो जापानिजले त्यो मैले बोलेको सुनेर मात्रै पनि ऊ कापिरहेको थिएँ कि जापानिज पनि एकदम यो गीतको बेलाको सुटिङको माहौल धेरै रमाइलो रहेछ होइन एकदम तपाईँलाई चाहिँ अब भनेपछि दाईलाई भन्दा पनि बढी तपाईँ झन् यङ हो नि त दाई भन्दा चाहिँ तपाईँ जाडो नहुनु पर्ने हो त्यहाँनिर मलाई चाहिँ एकदमै जाडो भयो मैले त त्यहाँ राम्रोसँग नहुनु नि सकिनँ तातो पनि खानु पऱ्यो है बरु राजदा चिसो पनि खानु पऱ्यो है कस्तो लाग्यो ठ्याक्कै व्यक्तिगत उहाँसँग त्यो दिनभरि तपाईँले उहाँसँग गर्दाखेरि एकदमै रमाइलो भयो होइन उहाँले मलाई त्यो सुटिङमा घरिघरि केही प्रब्लम हुँदाखेरि उहाँले आफैले सिकाएर गराउनुहुन्थ्यो उहाँले एकदमै सपोर्ट गरेरै यो सुटिङहरू सफल भएको छ र हाम्रो सबै टिमहरूले गरेरै यो सुटिङ सबै सफल भएको छ टङ्क सर अरू क्यामेरा म्यानहरू सबैले गरेर टिमहरू अब
यहाँ यस्तै राख्दै गर्दा मैले अहिले सुरुमा तपाईँको अनुहार अलिअलि मिल्दो रहेछ भन्दै गर्दा नि राज, तपाईँ छोरा भएर खेल्न चाहिँ राजी हुने, बाबा भएर चाहिँ खेल्न राजी नहुने भन्ने कति त मैले हल्ला सुन्छन् सुनिन्छ कि के हो यो बाबा भन्ने उमेर हो मेरो? भन्नुहोस् त, सोच्छ मलाई तर उचाइ नै मलाई के लाग्छ भने फिल्ममा यदि मेरो बच्चाको रोल गर्ने हो भने चाहिँ होइन 9-10 वर्षको फिट हुनसक्छ उसलाई, तपाईँ ठिक भन्नु। ओके, भनेपछि अब राजधानी फिल्म बनाउनु हुने तपाईँलाई थाहा छ नि, भनेपछि यसो भन्दै गर्दाखेरि यसो बुझ्दै गर्दा सानोको रोल पायो भने योचोटि चाहिँ नि म बनाउँदै होइन खेल्दैछु ए अहिले सुरुमा चाहिँ अहिले चाहिँ हालसालै बनाउने बेलामा चाहिँ तपाईँलाई सम्झिनुहुन्छ होला निर्माको हातको कुरा हुन्छ राजधानी। यो त पर्दाको कुरो भयो होइन, मैले पर्दाभन्दा बाहिर आएँ रियल लाइफको कुरा गर्न पाएँ भने यत्तिको नायक बनाऊँ भन्ने छैन तपाईँलाई आफ्नो रियल ए छोरो बच्चा भएपछि अब के बन्छ भन्ने त उसैको ऊ हुन्छ होइन, तर छैन हनीमुन चलिरहेछ राजेश दाईले जोक्समा धेरै आउँछ आफैले भन्नुभएको छ नि चाउमिन खानको लागि पनि तपाईँ ठुलो बेलचा बोकेर जानुपर्ने हुन्छ भनेपछि उहाँको त्यति ठुल्ठुलो कुरा हुन्छ भने अहिले पनि हनुमानमै हुनुहुन्छ एकदमै कति वर्ष चाहिँ हनुमान अझै कति वर्ष? अब मेरो हनीमुन हो त्यो कहाँ एक दुई दिन एक दुई हप्ता हुन्छ नेपालमै हुनुहुन्छ होइन, अझै विदेश गएर घुम्न बाँकी नै छ होला, बाँकी छ केही वर्ष लामै छ भने लामै छ लामै छ हनीमुन। ओके तङ्गजी, राज दाई मैले अहिले भने हरेक जोक्सहरूमा आउनुहुन्छ होइन, सानसानो कुरा पनि उहाँ फेवाताल भनेको उहाँ उफ्रिँदाखेरि होइन यस्तो जतिको सुन्नुहुन्छ उहाँ जोक सुन्नलाई भनेर हामी त्यो चिसो मौसममा आगो तापनि त्यो बनाइदिनु भएको थियो, हामी केही बेर त्यहाँ बस्यौँ पनि दाइले रमाइलो रमाइलो दिनुभयो, केही त रिपिट पनि भएर मैले पहिले सुनिसकेर छु कि होइन, अघि तपाईँले भन्नुभयो धेरैतिर दाईको जोक्सको चर्चाहरू हुन्छ धेरै इन्टरभ्यूहरूमा पनि हामीले सुनेका छौँ, दाइलाई स्पेसल लाग्ने तपाईँको आफ्नै जोक्स होइन योचोटि चाहिँ नि हामी कालिम्चोकको तपाईँले चाउमिन खाने कुरा गर्नुभयो होइन, कालिम्चोक हामी मन्दिरमा गयो नि त्यो मन्दिरमा चाहिँ त्यहाँ धेरै त्रिशुलहरू गाडेको थियो कि कुनै जङ्गबहादुरले गाडेको अरे कुनै कसले गाडेको अरे भनेर थुप्रै गाडेको थियो, अनि त्यतिकोमा एकजनाले भनेको राज दाईले चाउमिन खाने त्रिशुल पनि रहेछ त्यहाँ धेरै फेमस छ। तपाईँलाई सबैभन्दा मनपर्ने आफ्नो जोक्स चाहिँ कुन हो खास त्यही मध्येमा पनि साह्रै नै मनपर्छ भन्ने? मलाई त्यही हो, मेरो घर अब इन्डियन एम्बेसी ब्रिटिस एम्बेसीको नजिक छ होइन, दुइटा राजदूतावासको नजिक छ, व्यक्तिहरूले सोधेछ नि कि किन छ त उसको घर दुइटा राजदूतावास भन्दा त्यो दुइटा राजदूतावासलाई चाहिँ नि सुरक्षा चाहिँदैन होइन, सुरक्षा चाहिन्थ्यो दुइटालाई मनाउने हो भने त उनीहरू त एकदमै बेसारा हुने हो, त्यस कारण मेरो घर चाहिँ त्यस कारण त्यहाँ छ अहिले भन्दा यो चाहिँ रमाइलो पाटो थियो, राज दाईसँग जहिले कुराकानी गरिन्छ रमाइलै हुन्छ होइन, एकदम स्याड मान्छे छेउमा आएर बस्यो भने मुर्छा परेर जान्छ हाँसेर जान्छ, गीतको कुराकानी गरौँ, साथीबरूको गीत आएको छ टङ्क ब्रदरको युट्युब च्यानलमा, फेरि सम्झाएँ मैले होइन यो अन्तर्वार्ताबाट नै आएको हो भनेर राज दाईको जोक सुनेर आएको हो भन्नु होला होइन, राज दाई अरू केही छ तपाईँको अब हरेक गीतहरू खेलाउनु भएको छ अब यति हौ भन्न भने पनि अहिले हिजो भर्खर एउटा सुटिङ गर्ने भन्नुभएको छ अरू गीतको बारेमा अथवा यो गीतको बारेमा के भन्नु? होइन यो गीत त मैले भनिहालेँ नि अलिकति त पृथक छ अलग्गै छ होइन, ऊ र म एउटा साथीको रूपमा चाहिँ हामी प्रस्तुत भइरहेको छौँ, त्यस कारण मलाई लाग्छ दर्शकहरूले यसलाई रुचाउनुहुन्छ होला, सधैँ इन्टरटेन पनि गर्नुहुन्छ होला, उहाँको तपाईँको च्यानलबाट आयो होइन टङ्क पुडा थुकुको च्यानलबाट पनि युट्युबबाट आज रिलिज हुँदैछ, अनि अर्को रमाइलो कुरा चाहिँ नि अब साथी भन्ने फिल्म पनि गरेको छु नि त मैले होइन, साथी भन्ने फिल्म पनि गरेको थिएँ, अब अहिले आएर चाहिँ साथी भन्ने म्युजिक भिडियो गरेँ होइन, त्यो बेलामा चाहिँ नि मलाई अङ्ग्रेजीमा सिकाइदेऊ भनिरहेको थिएँ म, यो बेलामा चाहिँ नि कमसेकम अलिकति त सिक्ने व्यक्तिसँग गरिरहेको छु, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिनु, तपाईँले सुन्नु भएको थियो तपाईँको बेलामा थिएन पछि थिएन त्यही भएर उसको नाम निशाना थिएन है, तपाईँको तयारी पनि थिएन आउने पृथ्वीमा आउने तयारी पनि थिएन, बाउको पनि भेटघाट भएको थिएन होला थिएन। ओके, युट्युब गरेर हेर्नु ल एकचोटि टङ्कजी, मलाई त्यो साथी तपाईँको गीत सुन्छौँ त्यो गीत थोरै गीत सुन्न सकिन्छ मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न, भन त लौ आई लभ यु भन, भन लौ आई लभ यु
निकै राम्रो गीत, निकै राम्रो फिलिङ. अब यो गीत सुन्नुपर्छ क्या आजको साथी, यो पहिलाको साथी सुन्यो आजको साथी मैले आँखा छिम्ले खोले देख्छु उनकै रूप साथीसँग पनि म त उनकै कुरा गर्छु खुब भनको हुन् उनीको हुन् भनको हुन् उनीको हुन् मलाई धेरै माया गर्ने बाबा आमा हुन् मलाई संसार देखाउने बाबा आमा हुन् मलाई धेरै माया गर्ने बाबा आमा हुन् मलाई संसार देखाउने बाबा आमा हुन् सम्झिदिनुभयो सबै दर्शकलाई भन्न चाहन्छु अझै फेरि पनि साथी बोलको गीत एकचोटि युट्युबमा गएर हेरिदिनु होला. थ्याङ्क यू सो मच. थ्याङ्क यू.